नमस्कार दर्शक मित्र, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शक मित्र, लामो समयपछि गायिका समीक्षा अधिकारी फेसबुकमा आगमन गरेकी छिन्। आगमन गरेसँगै उनले निकै नै भावुक स्टेटस लेखेकी छिन्। त्यस विषयमा छोटो मिठो चर्चा गर्नेछौँ भने दर्शक मित्र, पल प्रकरणमा उच्च अदालतले के भन्यो त यस विषयमा पनि हामी केही अपडेट तपाईँहरू सामु राख्नेछौँ। हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शक मित्र, गायिका समीक्षा अधिकारी व्यक्तिगत कारणले पछिल्लो समय आफ्नो क्षेत्रमा सक्रिय छैनन्। लामो समयसम्म उनी गायनबाट पनि टाढिएकी छिन्। सामाजिक सञ्जालमा पनि निष्क्रिय नै थिइन्। दुई महिनासम्म सामाजिक सञ्जालमा निष्क्रिय रहेकी समीक्षाले बिहिबार एक स्ट्याटस राख्दै पुनः आगमन गरेकी छिन्। जीवनको कठिन परिस्थिति र चुनौतीका बीच उनले सामाजिक सञ्जालमा प्रेमिल र भावुक स्ट्याटस लेख्दै उनले आफू कसैको मायामा डुबेको भाव पोखेकी छन्। बुझे अनुसार केही दिन अघि उनले आफ्नो फेसबुक स्टोरीमा पल्साको एक टिकटक भिडियो समेत सेयर गरेकी थिइन्, जसमा पनि पलको भावुक डायलग सुनिन्थ्यो, जुन यस्तो छ, ठिकै छ, खुसीको बहार ल्याउँछु, होइन भने प्रियसी तिम्रो मेरो प्रेमको कहानी बनाउँला। सो स्टोरीलाई उनको आफ्नो फेसबुकमा भएका फ्रेन्डहरूले मात्र हेर्न मिल्ने बनाएकी थिइन्। त्यस पश्चात अहिले पोस्टाएको उक्त पोस्ट पनि पल लक्षित नै हो भन्ने धेरैको ठम्मै छ। समीक्षाले सामाजिक सञ्जाल फेसबुकको आफ्नो भेरिफाइड एकाउन्टमा 2 महिना 11 दिनपछि पोस्ट गरेको स्ट्याटस यस्तो छ। तिमीलाई माया गर्छु र त मर्न सक्छु, मार्न सक्छु, तिम्रो लागि आफैले दुःखमा पार्न सक्छु, तिम्रो जितमा उत्सव मनाउने मान्छे हुँ म, त्यसैले त तिम्रो लागि सधैँ म हार्न सक्छु। उनले कसैका लागि आफूलाई समेत दुःखमा पार्न सक्ने लेखेकी छन्। यति मात्र होइन, कसैको जितमा आफूले उत्सव मनाउने समेत उनको भनाइ छ। तर आफूले माया गरेको मान्छेका लागि आफू हार्न समेत तयार भएको पनि समीक्षाको शायरीमा कोरिएको छ। समीक्षाले किन अचानक मायामा हार्ने र जित्ने कुरा गरिन् यो उनले नै जान्ने कुरा भयो। दर्शकहरू, परिस्थिति फेरबदल भइरहेको अवस्थामा कवितात्मक शैलीमा उनले लेखेको यो भावुक स्ट्याटसले धेरैलाई सोचमग्न बनाएको छ। तर उनको स्ट्याटस हेर्दा पल्सामाथि नै लक्षित रहेको अनुमान गर्न सकिन्छ, जसलाई उनले जाहेरी दिएर जेलसम्म पुर्याएकी थिइन्। पल पक्षले दबाव र प्रभावमा पारेर होस्टेल बनाएपछि उनले अदालतमा बयान फेरेको विश्वास पनि गरिएको छ। त्यसै गरी दर्शक मेरो, पल्साले विपक्षी बनाएर 2 जिल्ला अदालतमा दायर भएका मुद्दालाई सँगै राखेर हेर्न उच्च अदालतले आदेश दिएको छ। पोखरा उच्च अदालतले दुवै मुद्दामा पीडक पनि समान व्यक्ति र पीडित पनि समान व्यक्ति भएको र कसुरको प्रकृति पनि एकै खाले भएकाले सँगै राखेर हेर्न आदेश जारी गरेको। नाबालिग गायिकामाथि पटक पटक जबरजस्तीकरणी गरेको आरोपमा पल्सा विरुद्ध तनहुँ र पूर्वी नवलप्रासी जिल्ला अदालतमा मुद्दा दायर भएर थुन्चेक बहस पनि सकिएको छ। विपक्षी पल पूर्वोच्चका लागि जेल चलान भएका छन्। पीडित एकै भए पनि घटनास्थल र घटना फरक भएकाले दुवैतिर मुद्दा चलिरहेको छ। दुवै जिल्लाका अदालतले पललाई पूर्वोच्चका लागि थुनामा पठाउने आदेश गरेपछि पल्साले उच्च अदालत पोखरामा जिल्लाको थुन्चेक आदेश विरुद्ध निवेदन दिएका थिए। पल्साका तर्फबाट कानुन व्यवसायीले दुवै जिल्लाको आदेश बदर गरेर साधारण तारिख या धरौटीमा रेहाईको माग गर्दै छुट्टा छुट्टै निवेदन दिए। पल्साका तर्फबाट कानुन व्यवसायीले दुवै जिल्लाको आदेश बदर गरेर साधारण तारिख या धरौटीमा रिहाईको माग गर्दै छुट्टा छुट्टै निवेदन दिएका थिए। उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले नेपाल समयसँग भने त्यसपछि दुवै जिल्लाबाट कैफियत प्रतिवेदन पनि माग भइसक्यो। आज बसेको पेशीले पीडित एकै भएकाले दुवै जिल्लाको मुद्दा सँगै राखेर हेर्ने आदेश दिएको छ। अब अर्को सुनै, सम्भवतः अर्को साता होला। गत चैत 10 गते पललाई जिल्ला अदालत तनहुँका न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको इजलासले पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। सोही मुद्दामा बलात्कार मतियारको अभियोग लागेका पलका म्याजर कृष्ण जोशीलाई भने 1 लाख धरौटी तिराएर छान्न आदेश भएको थियो। त्यसको केही दिनपछि पूर्व नवलप्रासी जिल्ला अदालतले पनि पललाई पूर्वपक्षका लागि थुनामै पठाउने आदेश दिएको थियो। तर पूर्वपक्षका लागि थुनामा पठाउन गरिएको आदेश कानुन सम्मत, मिसुल र तथ्यगत प्रमाण सम्मत नभएको भन्दै पलका कानुन व्यवसायीले उच्च अदालतमा पुनर्वेदन चढाएका थिए। नाबालिग गायिकाका बुबाले गत फागुनको फरक फरक मितिमा छोरीमाथि पलले बिएको प्रलोभन देखाउँदै पटक पटक करणी गरेको दुवै जिल्लाको प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। पलले अन्तिम पटक करणी गरेको घटनास्थल गत वैशाख 14 गते तनहुँ शुक्ला गण्डकी नगरपालिका 4 दुलेगौडा स्थित प्रदीप थापाको घरमा भएको भन्दै पीडित परिवार सुरुमा जाहेरी लिएर तनहुँ प्रहरी पुगेको थियो।
त्यसपछि म्युजिक भिडियो सुटिङको क्रममा पूर्वी नवलप्रासीको क्षेत्रभित्र पर्ने गैंडाकोट रिसोर्टमा पनि सुटिङ नै लम्बाएर छोरीले जबरजस्ती गर्ने गरेको भन्दै पीडितका बुबाले गैंडाकोट प्रहरीमा जाहेरी दिएका थिए। पीडित र पीडितका बुबाले बयान फेरे। दुवै जिल्ला अदालतमा पीडित र पीडितका बुबाको बकपत्र चलिरहेका कारण पनि उच्च अदालत पोखरामा परेको पुनरावेदन उप सुनवाई रोकिएको थियो। यो मुद्दा कि नाबालिग पीडित र पीडितका बुबा दुवैले अदालतमा बकपत्र गर्ने क्रममा बयान नै फेरेका छन्। पल्ली बिहे गर्ने आश्वासन दिएपछि पीडितले होस्टाइल भएर बयान फेरेको उनीहरूका कानुन व्यवसायको आशंका छ। दुवै अदालतमा बकपत्र गर्ने क्रममा पीडितले आफूलाई पल्ले जबरजस्तीकरण नगरेको र अरूको उत्साहमा जाहेरी दिएको बेहोराको बयान दिएकी छिन्। पीडितका बुबाले पनि पछि बुझ्दै जाँदा त्यस्तो केही नभएको रहेछ, आशयको बकपत्र गर्दै आफ्नो बयान फेरेका छन्। यता उच्च अदालतबाट दुवै अदालतको मुद्दा सँगै राखेर हेर्ने आदेश आएकै दिन नाबालिग गायिकाले फेसबुकमा एउटा स्ट्याटस राखेकी छिन्, जसले उनको हालको मनोदशा दर्शाउँछ। उनले लेखेकी छिन्, तिमीलाई माया गर्छु र त मर्न सक्छु, मार्न सक्छु, तिम्रो लागि आफैले दुःखमा पार्न सक्छु, तिम्रो जितमा उत्सव मनाउने मान्छे हुँ म, त्यसैले त तिम्रो लागि सधैँ म हार्न सक्छु। प्रहरी र सरकारी वकिल समक्ष आफूमाथि जबरजस्तीकरणी भएको जाहेरी र बयान दिने पीडित र पीडितका बुबाले पछि अदालतमा पुगेर किन बयान बदले त? पीडितको यो तिम्रो लागि आफैलाई दुःखमा पार्न र हार्न सक्छु आशयको स्ट्याटसले उनी होस्टाइल भएको आशंकामै धेरै बल पुर्याएको छ। यद्यपि उनले यो बजारमा आउन लागेको गीतको अंश भएको सङ्केत गरेकी छिन्। तपाईँहरूलाई भने के लाग्छ दर्शकहरू, कमेन्ट गर्नुहोला। त्यसै गरी दर्शकहरू थुनामा रहेका नायक पल्सा यति बेला थुनाभित्र के गर्दैछन् त आउनुहोस्। तपाईँहरूलाई छोटो जानकारी दिन चाहे, दर्शकहरू नायक पल्सा विगत केही सातादेखि जिल्ला कारागार तनाउमा छन्। एक नाबालिका गायिकाले बलात्कारको आरोपमा उजुरी दिएसँगै पलको मुद्दा अदालतमा चलिरहेको छ। पललाई जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। यसपछि पललाई जिल्ला कारागार तनहुँमा राखिएको तनहुँको कारागारमा रहेका पल शाहले पुस्तक पढेर आफ्नो समय बितिरहेका छन्। पललाई भेट्न पुगेका चलचित्र कर्मीहरूका अनुसार पलले कुनै पनि विषयमा नलेख्ने बताएका छन्। उनले सबैले थुनामा आएपछि लेख्नै पर्छ भन्ने नरहेको बताउँदै पुस्तक पढेर समय बिताउने गरेको जानकारी दिएको चलचित्र कर्मीहरूको भनाइ छ। यस्तै पलले आफूले डरलाग्दो समय बितिसकेको भन्दै अब सुखद समय आउनेमा आशावादी रहेको समेत बताएका छन्। नाबालिका गायिका र उनका पिताले जिल्ला अदालत तनहुँमा गरेको बकपत्रमा पलले बलात्कार नगरेको र आफूहरूले अरूको उत्साहमा उजुरी दिएको बयान दिएका छन्। यसपछि यो मुद्दा केही मोडिएको छ। पलले फेरि पनि आफू अभिनीत चलचित्र मस्तु गीत गाउँछु दुई दर्शक माझ बसेर हेर्ने चाहना व्यक्त गरेका छन्। थुनाभित्रै खाने तथा पढ्ने पुस्तक पाइने भन्दै आफूले टेलिभिजन पनि हेर्ने गरेको पल्साले बताएका छन्।